शायदहरू पनि व्यवस्थापन समूहको सदस्य दुर्गति कालको यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। 2073 सालमा वन क्षेत्रसँग विशेष गरेर प्राकृतिक वनसँग जसको सम्बन्ध छैन, जसको चाहिँ पहुँच पुगेको छैन, तिनीहरूलाई सहभागी गराउने गरी साबिकको भन्दा पनि हालको तिलोत्तमा नगरपालिका, देवदह नगरपालिका केही वार्ड, तिलोत्तमाको सम्पूर्ण वार्ड, ओम सतिया र रोहिणी गाउँपालिकाका सम्पूर्ण वार्डलाई समावेश गरेर 2000 त्योभन्दा अगाडि बिचमा भएको थियो, पछि हामी समावेश गऱ्यौँ। 2073 सालमा यस देवदह सायदेर पनि व्यवस्थापन समूह हस्तान्तरण विधिवत रूपबाट हस्तान्तरण भएको 764 हेक्टर छोटै थोरै वन क्षेत्र रहेको 764 हेक्टर मात्रै वन क्षेत्र रहेको यस देवदह सायदारी वनलाई नेपाल सरकार र हामीले बिचमा समन्वय गरेर जुन एउटा कार्यक्रम गरेर गइरहेका छौँ र यसलाई व्यवस्थापन गर्ने र बोर्डरदेखि यहाँसम्मका साथीहरूलाई हाम्रो उपभोक्ताहरूलाई काठ दाउराको व्यवस्थापन गर्ने त्यसपछि यसको संरक्षण सम्वर्धन गर्ने कार्यक्रमको रूपमा हामी बढिरहेका छौँ र बढिरहँदा रहिरहँदा पनि हामी गत वर्ष वन सम्बन्धी क्रियाकलाप त गऱ्यौँ तर काठ खरिद बिक्रीका कुराहरूलाई हामी पहुँच हाम्रो चाहिँ नेपाल सरकारको मन्त्री परिषदको निर्णयले त्यो व्यवस्थापन गर्न नसकेको कारणले गत वर्ष सकेनौँ। यस वर्ष चाहिँ खुला भएको छ, काठ बिक्री गर्न पाइने अवस्था सिद्धान्त छ। हामी सब प्रत्येक सदस्यहरूलाई यहाँ हामीसँग रहेको सञ्चिति अनुसार 35 केबी फिट सालका काठका दाउराहरू र असला चाहिँ दिँदाखेरि 50 केबी फिट र एक दाउरा आवश्यकता अनुसार चाहिँ हामी दिने गरी यसले व्यवस्थापन गरेको छ र म सभामा यो सभामा सम्पूर्ण उपस्थितिप्रति हार्दिक स्वागत अभिवादन ठक्राउँदै कार्यक्रम सञ्चालन गर्ने अनुभव चाहन्छु। समय र परिस्थिति आज चाहिँ अलिकति चाहिँ अर्कै खालको पोल्टो फेरेको अवस्था छ, त्यसलाई ग्रहण गरिदिनु म देवदह सायदहरूमा व्यवस्थापन समूहका आदरणीय संयोजक अगवाल खाजीलाई हार्दिक अनुरोध गर्छु। हाम्रा माझमा आज कार्यक्रमका प्रमुख अतिथि डिभिजन वन कार्यालय टुपन्दैका प्रमुख जसले हामीलाई विभिन्न समयमा निर्देशन गर्नुहुन्छ, सुझाव सल्लाह दिनुहुन्छ, उहाँलाई हामीले आज प्रमुख अतिथिको रूपमा पाएका छौँ। आदरणीय डिभिजनल वन अधिकृत पनि भन्छौँ जुन प्रमुख थियो बोधरा सुबे सरलाई हाम्रो आज कार्यक्रमको प्रमुख अतिथिलाई हार्दिक आमन्त्रण गर्दछु। हामीले देवदह नगरपालिका वडा नम्बर 10 वडा अध्यक्षज्यूलाई आमन्त्रण गरेका थियौँ, सायद कान्तिजीलाई पछि आउनुहुन्छ होला, उहाँलाई आइसकेपछि हामी आश्वासन गराउँछौँ। किनभने देवदह नगरपालिकासँग हाम्रो चाहिँ हाम्रो वन जति छ देवदह नगरपालिकाभित्र छ, हामी 10 आदरणीय वडा अध्यक्ष हाम्रो यस समन्वय समितिका सदस्य पनि हुनुहुन्छ व्यासबहिनी चौधरीजीलाई अगाडि आएर आतिथ्यका गर्नुहुन्छ, हार्दिक आमन्त्रण गर्दछु। अब हाम्रो दजुरामजी पनि हुन्छ, दजुरामजी आइपुग्नु भएछ, आइसकेपछि उहाँलाई आदरण गरेर होला। त्यस्तै हाम्रो ओम सतिया गाउँपालिका वडा नम्बर 5 आदरणीय वडा अध्यक्ष ओम प्रकाशजीलाई म आज अगाडि आएर आतिथ्यकोलाई हार्दिक आमन्त्रण गर्छु। हामीले आज बलराम सर आइपुग्नु भएको मैले देखेको छैन, हाम्रो पूर्व यस समूहको सदस्य सचिव र हाम्रो चाहिँ यहाँबाट चाहिँ हामी सोध्रबाट जानुभएको छ सहायक वन अधिकृत बलराम पोखरेल सर आइसकेको छ, आसन गर्दैन होला। म यस्तै हाम्रो यस सायदारी वन व्यवस्थापन समूहका सदस्य र कार्य हाम्रो कार्य समितिका सदस्य अनि गाउँपालिका कार्यपालिका सदस्य मकबुल धुनिया सरलाई म अगाडि आएर आसन गर्न हार्दिक अनुरोध गर्छु। कार्यपालिका सदस्य हुनुहुन्छ उहाँ ओम सुतियाको आइपुग्नु भएको छैन, हजुर आउनै सर। हाम्रो डिएफसीका सदस्य श्रवण पाण्डेजी आइपुग्नु भएको छैन, उहाँलाई आइसकेपछि हामी आसन गराउँछौँ। सायदारी वन महासङ्घका सदस्य र हाम्रो डिएफसीसीको सदस्य हाम्रो यस कार्य समितिको सदस्य हुनुहुन्छ नवल किशोरजीलाई सिंहजीलाई म अगाडि आएर आसन गर्न हार्दिक आमन्त्रण गर्छु। हामीले लेखा अधिकारीजीलाई पनि आमन्त्रण गरेका थियौँ, पदम सर आइपुग्नु भएको छैन, आज उहाँ आइसे आसन गर्न गराउँला। र हामीसँग कार्यान्वयन इकाइको सदस्यजीको रूपमा काम गरेर सौरुवा भएर जानुभएको राजु भण्डारजी रेन्जर राजु भण्डारजी उहाँलाई अगाडि आएर आतिथ्यको लागि हार्दिक अनुरोध गर्छु। राजु सर प्लिज, को हाम्रो प्रकाशजी आउनुभएको छैन, दिपाजी प्लिज अगाडि आएर आसन गर्न हार्दिक आमन्त्रण गर्छु। बुद्ध सामुदायिक टेलिभिजनका केशव पराजुलीजी या परदेशजी केशवजी अघि यतै हुनुहुन्थ्यो, उहाँलाई आसन गर्न हार्दिक अनुरोध गर्छु। लुम्बिनी अनलाइन पत्रिकाका पशुपति यादवजीलाई अगाडि आएर आसन गर्नलाई हार्दिक आमन्त्रण गर्दछु। प्लिज सेटे आउनु सर। अब हाम्रो कार्य समितिका साथीहरूलाई आशीर्वाद गराउनतिर लाँदैछु। हाम्रो
Yes, Devdas Sai Daribon. Some of the Sahamu Samoka, Sotha Sati, Pilotma subdivision of our Purum Kunununsa, Bonga, other year Sudi Manal Sala, Agari Arasum and Lai, Hardi Gamadon Gatsu. This day Karani Gaga Sotha Sati, Monos Gamalajai, Pojit Vedi, Agari Arasum and Lai, Hardi Gamadonsu. This is our car 70 का साथी हो मनकुमार कनौजी जी जुन चाहिँ हाम्रो समझना समुदाय वनको अध्यक्ष पनि हुनुहुन्छ मनकुमार कनौजी प्लीज अगाडि आराधना गर्न अनुरोध गर्छु ठीक छ त्यति अब हामी अगाडि तपाई अगाडि गरौँ बस्छौ हामी ल कार 70 साथीहरुलाई अगाडि गरौँमा आशीर्वादलाई हार्दिक आमन्त्रण गर्छु मैले राजा राम यादव सर Hemanti Chaudhary Jiu, Ram Bahadur Malla Jiu, Khodar Chaudhary Jiu, Dhanraj Chaudhary Jiu, Naimulla Dhobi Jiu, Binda Harjan Jiu, Rima Chaudhary Jiu, Gom Bahadur Dai, Gom Bahadur Kun Jiu, Dairi Bhanni Pani Lag, Dairi Bhanni Pani Lag, Lim Kumari Ranaju, Wow, last in the land. We're going to go to the Sampuna, the Southern Savasota, the Lapa, Pakistan, Master in the land. We're going to go to the Potragat, your library, Ramana Kormata, Savala, Master in the Lai, Mahardik, under the Gonzans. Oh, Sampuru posted the Lai, Stop the Dora Swagger, the Nagalagi, Ambro, yes, Savitika, Sotasi, other Monkuma, Kondi, Hardik Amadulus. Dhanyavad. Is पाँचौ साधारण सभाका सञ्चालक आदरणीय व्यवस्थापन समितिका सदस्य दाजु दुर्गती दाजुलाई यो पाँचौ साधारण सभा कार्यक्रमको अध्यक्षता गर्न गइराख्नु भएका हाम्रो यस देवदास साहिदारी वन व्यवस्थापन समूहका आदरणीय अध्यक्ष आजको यस कार्यक्रमको अध्यक्ष आजको यस कार्यक्रमको प्रमुख अतिथि यो मौसमको प्रतिकूलताको बीचमा पनि यो कार्यक्रमलाई सम्बोधन गर्नका लागि हामीलाई दिशानिर्देश गर्नका लागि यो कार्यक्रमसम्म आइपुग्नु भएका हाम्रो अभिभावक यस जिल्लाका रिजनल वन प्रमुख आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय डिएफओ श्रद्धेय डिएफओ साहब यसै गरी विभिन्न सङ्घ संस्था र स्थानीय तहहरूबाट यो कार्यक्रममा प्रतिनिधित्व गरिराख्नुभएका आदरणीय अतिथिजीवहरू र यो प्रतिकूलताको बीच मौसमको प्रतिकूलताको बीच पनि यो कार्यक्रममा सहभागी हुनका लागि आफ्नो भूमिका आफ्नो प्रतिनिधित्वलाई खोज्दै यो कार्यक्रमसम्म सहभागी हुन आउनुभएका सम्पूर्ण 33 वटा ओडाका ओडा प्रतिनिधिजीवहरू ओडा संयोजकजीवहरू सबैमा देवदह साहिदारी वन व्यवस्थापन समूह देवदहको तर्फबाट म हार्दिक न्यानो अभिवादन र हार्दिक स्वागत गर्न चाहन्छु हामीले देवदह साहिदारी वन भनिसकेपछि हामीले खास गरी देवदह मात्रको हो कि भन्ने बुझाइ पनि मान्छेको होला तर यो देवदह मात्रको विषय होइन अघि सञ्चालन गरिरहँदाखेरि ध्रुव धिताजीले पनि विषय जोड्नु भएको छ कि प्राकृतिक रूपमा विकास भएको वन क्षेत्र कि निजी रूपमा होइन आफैले आफ्नो निजी क्षेत्रमा विकास गरेको वन होइन प्राकृतिक रूपमा विकास भएको वन क्षेत्रलाई वन क्षेत्रबाट टाढा रहेका वन क्षेत्रको पहुँचबाट टाढा रहेका पहाडदेखि मधेससम्मका सबै जनतालाई जोड्ने व्यवस्थापकीय विधि व्यवस्थापकीय पक्ष साहिदारी वन व्यवस्थापन विधि रहेछ हामीले पनि त्यो बुझ्दै गएका छौँ र आम जनतालाई पनि यो कुरा चाहिँ बुझाउँदै जानुपर्ने छ र बुझाउँदै गएका पनि छौँ साहिदारी वनभित्र हामीले मलाई लाग्छ हामीले जिम्मेवारी लिइरहँदाखेरि थुप्रै कमी कमजोरीहरू पनि भएका छन् थुप्रै हामीले चाहिँ पुरा गर्नुपर्ने कार्यभारहरू पनि छन् ती सबै कार्यभार र जिम्मेवारीहरूलाई निरन्तर हामीले कोसिस गर्दै अगाडि बढ्नेछौँ र यहाँहरूको पनि जो प्रतिनिधित्व गरेर
33 ओडाबाट यहाँहरु सहभागी भइराख्नु भएको छ, विभिन्न संघ संस्थाबाट पनि सहभागी भएर प्रतिनिधित्व गरिराख्नु भएको छ। यहाँहरु सबैको पनि हामीलाई यो साधारण सभा मार्फत यहाँहरुको महत्त्वपूर्ण सुझाव सल्लाह र सन्देशहरु यहाँहरुबाट प्राप्त होस्, दिशानिर्देश प्राप्त होस् र हामीले आगामी दिनमा हाम्रा भएका अहिलेसम्म भएका विविध खालका कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्ने र यहाँहरुसँग जहाँ जहाँ हामी पुग्न सकेका छैनौँ, जहाँका जनतालाई हामीले जोड्न सकेका छैनौँ अथवा हाम्रो भूमिकाहरू पुर्याउन सकेका छैनौँ ती ठाउँमा पनि हाम्रा भूमिकाहरूलाई पुर्याउन सक्ने खालको चाहिँ दिशानिर्देश यहाँहरूबाट प्राप्त होस् भन्ने अपेक्षा पनि गर्न चाहन्छु। र अर्को कुरा के छ भने म लामो चाहिँ जोड्ने भन्दा पनि थोरैमा के भनौँ भने अहिले खास गरी हामीले मधेस र पहाडलाई जोड्ने जनताको भावना जोड्ने माध्यम पनि यो बनेको छ। यद्यपि संरक्षणको सन्दर्भमा अलिकता जटिलता कस्तो बनेको छ भने हामीले हिजो वर्षौँसम्म संरक्षण गरेर आएको वन यो पहाडका क्षेत्रका बस्तीले चाहिँ संरक्षण गरेको र उपयोग पनि गरेको वन हामीले खास गरी सम्झना सामुदायिक वन भनेर अघि धेरुदाईले चाहिँ नाम लिनुभयो, म आफैले अध्यक्षता गरेर त्यसको चाहिँ भर्खरै हामीले हस्तान्तरण लिएका छौँ, स्वीकृति लिएर चाहिँ अगाडि बढेका छौँ। त्यो सम्झना सामुदायिक वनले 10 वर्षदेखि संरक्षण गरेर आएको वन क्षेत्र वनको सम्म भाग हामीले चाहिँ देवदह साहिदारी वनलाई चाहिँ हस्तान्तरण गरेका छौँ। त्यस मानेमा पनि मलाई के लाग्छ भने हामीले हिजो संरक्षण गरेको भनेर हामीले लामो समयसम्म व्यक्तिगत पेवाको रूपमा अथवा निश्चित समूहको मात्र पेवाको रूपमा चाहिँ वनलाई लिने कुरा चाहिँ हुँदैन। सबै जनताको साझा र सामूहिक मतलब अधिकारको रूपमा वन क्षेत्र र त्यो अधिकारको रूपमा मात्र होइन कि त्यसलाई संरक्षण गर्ने दायित्व पनि सामूहिक हो भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। त्यसर्थ मधेसतिरबाट जसले प्रतिनिधित्व गरिराख्नु भएको छ उहाँहरू यहाँबाट प्राप्त हुने स्रोत र साधनहरू यहाँबाट वन पैदारहरू कति बेला प्राप्त हुन्छ भन्ने कुरा मात्र चाहिँ चासो र चिन्ता लिने कुरा मात्र भन्दा पनि अरू बेला संरक्षण कसरी गर्न सकिन्छ, कस्तो अवस्था छ वनको, हामीले संरक्षण गर्नका लागि हाम्रो तर्फबाट भूमिका के हुनुपर्छ भन्ने बारेमा पनि चिन्ता र चासो लिने र आफ्नो कर्तव्यलाई पनि बिर्सनु हुँदैन भन्ने म यहाँहरूलाई चाहिँ आग्रह र सुझाव राख्न चाहन्छु। रेमन कुमारजी, उहाँले स्वागत मात्रै होइन कि हाम्रो चाहिँ देवदास साहित्य पनि संक्षिप्त चिनारीको पनि हामीले अहिलेसम्म हेलेका कठिनाइहरू र यसले हामीले गरेका व्यवस्थापन क्षति कुरा पनि राख्नु उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रा माझमा डिएससिसीका आदरणीय सदस्य श्रवण पाण्डेजीको उपस्थित छ, उहाँलाई आत्मलाई हार्दिक आमन्त्रण गर्छु। त्यस्तै हाम्रो कमल पराजीजी आउनु मेरो नाम उद्घोष थियो, उहाँलाई पनि आसनलाई हार्दिक अनुरोध गर्छु। आसन गर्नको लागि तपाईँलाई केशव पराजीलाई अब म सबैलाई राष्ट्रिय गानमा सहभागी भइदिनु अनुरोध गर्छु। धन्यवाद प्रमुखजी, मेरो व्यक्तिगत तर्फबाट र एक साल हामी संयोजकको यो वार्षिक प्रतिवेदन हामी तयार पारेर प्रस्तुत गर्दै आएका छौँ र त्यही क्रममा आज पनि मैले वार्षिक प्रतिवेदन मैले तयार गर पारेको छु र तपाईँहरू समक्ष पेस गर्न गइरहेको छौँ। देउदा साझेदारी वन व्यवस्थापन समूहको 5 वार्षिक साधारण सभाका आदरणीय प्रमुख अतिथि, डिभिजन वन कार्यालयका रूपन्देहीका प्रमुख
श्री बोधराज सुवेदी जी विशिष्ट अतिथि अहिले हाम्रो समक्ष आइपुग्नु भएको छैन। विशिष्ट अतिथि देवता नगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष श्री एक बहादुर सुनार जी, त्यस्तै अतिथि ज्यूहरू समूहका पदाधिकारी सदस्य ज्यूहरू साधारण सदस्य ज्यूहरू पत्रकार कर्मचारी तथा उपस्थित महानुभावहरूमा मेरो तर्फबाट र मेरो समूहको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। विश्व महामारी COVID-19 को संक्रमणबाट अझै पनि हामी मुक्त नभएको अवस्थामा स्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै आज हामी समूहको 5 वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। भगवान गौतम बुद्धको मावली देवताको ऐतिहासिक नामलाई अङ्गीकार गर्दै यस साझेदारी वनको नाम देवदह साझेदारी वन राखिएको हो। यस वनको अधिकांश भूभाग देवदह नगरपालिकामा पर्दछ र केही भूभाग तिलोत्तमा नगरपालिकामा पर्दछ। यसको पूर्वतर्फ रोहिणी सामुदायिक वन, यसको पश्चिमतर्फ शिवनगर सामुदायिक वन, उत्तरतर्फ अल्की सामुदायिक वन चरंगे बस्ती र चुरे पहाड़ र दक्षिण तरफ शंकर नगर करहिया सुखौरा हरियाली सामुदायिक वन क्षेत्र पर्दछ। यस वनको क्षेत्रफल 74.24 हेक्टर रहेको छ भने यसको उपभोक्ता क्षेत्र देवदह नगरपालिकाको वार्ड नम्बर 9 र 10, बुटवल उपमहानगरपालिकाको वडा नम्बर 10 तथा तिलोत्तमा नगरपालिका पुरै छ। ओम सतिया गाउँपालिका पुरै, रोहिणी गाउँपालिका सम्पूर्ण वडाहरू रहेका छन्। यस देवदह साझेदारी वनलाई कार्ययोजना सही 2073-10-28 यस देवदह साझेदारी वन व्यवस्थापन समूहलाई हस्तान्तरण गरिएको थियो। आजको दिनसम्म आइपुग्दा हामीले वन संरक्षण, वनको विकास र उपभोक्ताहरूलाई काठ दाउरा उपलब्ध गराउने कार्यलाई अगाडि बढाएका छौँ। जस अनुसार दाउरा आवश्यकता अनुसार र सालको काठ 35 क्युफिट र असना 50 क्युफिट तथा आवश्यकता अनुसार सोभन्दा बढी पनि अन्य जातको काठलाई वडा संयोजकको सिफारिसमा उपलब्ध गराइएको छ। आर्थिक वर्ष 2077-78 सम्पन्न गरेका केही महत्त्वपूर्णहरू कार्यहरूको निम्न अनुसार हामी राखेका छौँ। वन संरक्षण सम्बन्धी कार्यक्रमहरू, जस्तो वन डढेलो नियन्त्रण कार्यक्रम हामी सञ्चालन गरेका छौँ, त्यस्तै चोरी निकासी तथा वन अतिक्रमण नियन्त्रण कार्यक्रम सञ्चालन गरेका छौँ, काँटे तार बार लगाउने काम तथा मरम्मत गरिएको मरम्मत कार्य पनि हामी सम्पन्न गरेका छौँ। साथै यो चरङ्गे बस्तीभन्दा पूर्वपट्टि 2 किलोमिटर क्षेत्रमा तारबार तथा मेस वायर गरिएको छ। वन सम्वर्धन कार्यक्रमहरू 20 हेक्टर क्षेत्रफलमा कटान अवशेष हटाउने, अन्य चाहना नभएका वनस्पति हटाउने तथा बिउ अङ्कुरण हुन प्रोत्साहन गर्न कार्य सम्पन्न गरियो। यस्तै 30 हेक्टर क्षेत्रफलमा पुनरुत्पादन कटान भएको क्षेत्रमा सरसफाई तथा गोडमेल कार्य सम्पन्न गरियो। वन सदुपयोग कार्यक्रममा वन क्षेत्रबाट धलापडा काठ दाउरा